गर्दाखेरि हामी एकदम साझेदारी समझदारीमा आउन नसकेर हामी धेरै कार्यक्रमहरूमा धेरै कामहरू पर्दाखेरि पनि हामी दुरी रहेर हामी नजिक हुन नसकेको र जुन हाम्रो यो अवधारणा सामुदायिक प्रहरी साझेदारी कार्यक्रम गर्दाखेरि जुन समुदायहरूसँग स्थानीय तहसँग प्रहरी हामी साझेदारी गरेर अगाडि बढ्दाखेरि चाहिँ सबै कुरा सहज रूपले अगाडि बढ्न सक्छ भन्ने कार्यक्रमको यो अवधारणा आइसकेपछि हामीले यो कार्यक्रमहरू गरिरहँदाखेरि जुन हाम्रो गोकर्णेश्वरको यो जुन प्रहरी प्रभावको यो भवन निर्माणको लागि पनि गोकर्णेश्वर नगरपालिकाको पनि दायित्व हो। गोकर्णेश्वर नगरपालिकाले आफ्नो क्षेत्रभित्र परेको चाहिँ जुन हाम्रो सुरक्षा यो प्रहरी चौकी भनेको चाहिँ हाम्रो जनताहरूको सुरक्षा हो, सुरक्षा गर्ने ठाउँमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने कारणले हामीले पनि यसमा केही आर्थिक सहयोग गरेको छौँ। यो आर्थिक सहयोगमा जुन यो प्रहरी प्रभाव गोकर्णेश्वरमा रहनुभएका सम्पूर्ण हाम्रा प्रहरी पदाधिकारीज्यूहरूले यसलाई राम्रोसँग सम्पन्न गर्नुभएको छ र यो सँगसँगै हाम्रो स्थानीय दाजुभाइहरूले पनि यसलाई सहयोग गर्नुभएको छ। त्यसै कारणले आज यो समयमा यो रङरोगन जुन हाम्रो पुनर्निर्माण कार्यक्रमहरू चाहिँ सहजले चाहिँ सम्पन्न भइसकेको छ र यो कार्यक्रम सम्पन्न भएपछि हामीलाई चाहिँ यहाँ गोकर्णेश्वरको हाम्रो जुन प्रहरी प्रभावमा चाहिँ यो सबै सम्पन्न गर्दा यहाँ ठाउँहरू हुँदा हामीलाई एउटा कुरा सजिलो पनि भएको छ, किनभने हामी केही कुरा पऱ्यो भने हामीले यहीँबाट पनि सहज रूपले गर्न सक्ने र हाम्रो भवनको अभावले यहाँ प्रहरीहरू कम हुन्थ्यो र प्रहरीहरू कम भएपछि हामी केही पऱ्यो भने हामी बौद्धसम्म जानुपर्ने हामीलाई आवश्यकता थियो। तर हाम्रो यो भवन निर्माण भइसकेपछि हाम्रो कतिपय कुरा चाहिँ यही प्रहरी प्रभावबाटै गोकर्णेश्वर प्रहरी प्रभावबाटै कामहरू हुने गरेको छ। त्यसै कारणले हामी सम्पूर्ण यहाँ प्रहरी प्रभाव जो यहाँ हटेर यो कामहरू गर्नुभएको हाम्रो यो जुन प्रहरी प्रभावका हाम्रा सैसाबहरू हाम्रो प्रहरीज्यूहरू सम्पूर्णलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु, किनभने हामी सधैँ यसो गरी सहकार्य गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामी समझदारीमा सहकार्यमा हामी अगाडि बढ्दाखेरि हामी तपाईँहरूले सम्पन्न हाम्रो चाहिँ यो सुरक्षाको घेरा पनि बलियो हुन्छ र हामीले गर्नुपर्ने स्थानीय तहले गर्नुपर्ने काम हामी गर्छौँ र हजुरहरूले गर्नुपर्ने काम हजुरहरूले गर्नुहुन्छ, त्यो कामको बिचमा समन्वय भएर हामी अगाडि बढ्न सक्यौँ भने अझ राम्रो हुन्छ भन्ने कुरा राख्दै सम्पूर्ण यो आज जुन हाम्रो यो कार्यक्रममा सम्मानित हुने व्यक्तिहरूलाई पनि बधाई दिन चाहन्छु र जुन हाम्रो भर्खर यहाँ सुनि मैले वरिष्ठ हाम्रो सही साथको चाहिँ सरो हुँदैछ अरे उहाँलाई पनि शुभकामना, किनभने उहाँले यहाँ पश्चिम जेलसम्म